नमस्कार, स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा र म मालविका सुब्बा। हामी सिजन फोरमा छौँ यो योमा। सिजन थ्रीमा यहाँहरूको औधि माया, सद्भाव र साथले गर्दाखेरि नै यति धेरै मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यस्तै साथ र मायाको हामीले आशा गरेका छौँ सिजन फोरमा पनि। आजको एपिसोड निकै नै एक्साइटिङ पनि छ र म ज्यादा नै नर्भस छु। हुन त मैले कहिलेकाहीँ कुनै स्पेसल गेस्टहरू आउनुहुँदा या कुनै अमेजिङ पर्सनालिटिज आउनुहुँदा यही नै भन्ने गर्छु, तर आजको एपिसोड पक्कै पनि एक्साइटिङ छ। यदि यहाँले हाम्रो सोसियल मिडिया प्रमोसन्स र हाम्रो टिभीको प्रोमो हेरिसक्नु भएको छ भने यहाँले पक्कै अड्कल त लगाइसक्नुभयो। सो विदाउट एनी फर्दर अडु, लेट मी वेलकम आवर स्पेसल गेस्ट्स फर टुडे, दि सुपरस्टार राजेश हमाल एन्ड अफकोर्स हिज लाइफ पार्टनर Madhu Hamal in the show. Rajesh ji ra Madhu ji lai swagat cha jivan sathi ma. Dhanyawad. Thank you so much. Ek barsa yahar ko parkhai ma thiyo hami. Last season ma pani Rajesh ji ko time milauna hami dherai koshish garyau. Te garda garda jivan sathi pani dherai lamo bhayo. सो राजेश जी नआएको न अब अर्को जीवनसाथी हुँदैन कि जस्तो भइरहेको थियो क्या यहाँ त झन्डैले। अनि जसरी भए पनि यहाँ आउनुपर्छ भनेर आई बिलिभ हिमालय टेलिभिजनको यो जुन लन्च थियो एचडीको, त्यसमा तपाईँहरू आएको बेलामा हामीले त ओपनली नै कुरा राखेका थियौँ। उम्किने चान्सै भएन, चान्सै भएन यसचोटि। सो थ्याङ्क यू सो मच, यहाँहरूले धेरै ठाउँमा इन्टरभ्युजहरू त दिनुभएको छैन। 5 इयर्स भइसकेछ यहाँहरूको विवाह भएको पनि। त्यस्तो केही फिल हुन्छ हजुरहरूलाई? मलाई त लाग्छ म त 5 वर्ष भयो जस्तो पनि लागेको थिएन है। प्रायः मलाई कसैले सोध्यो भने अफ द हेड चाहिँ नि म 2-3 वर्ष भयो होला या 2 वर्ष भयो होला भन्छु कि। आज तपाईँले 5 वर्ष भनेपछि पो थाहा भयो हजुरलाई, थाहा भयो। सो ब्याक स्टोरीको बारेमा त अब धेरै कुरा के गर्ने, किनभने यो तपाईँहरूले 3-4 वटा मिडियामा भनिसक्नुभयो, थुप्रो पत्र पत्रिकाहरूमा पनि यहाँको लभ स्टोरीको बारेमा त आइसकेको छ। मैले जान्न खोजेको जस्तै मधुजीले एउटा मोडल भएर त्यो बेलामा काम गर्नुहुन्थ्यो होइन, अलिअलि करियर स्टार्ट गरिरहनु भएको थियो, म्युजिक भिडियोजहरू पनि गर्नुभएको थियो राइट? भन्नाले त्यो करियर भनेर चुज चाहिँ गरेको थिइनँ, तर मलाई चाहिँ इन्ट्रेस्ट इन्ट्रेस्ट थियो अनि एउटा कन्टेस्टमा चाहिँ म पार्टिसिपेट गरेको थिएँ। त्यति बेला यहाँले भेट्नुभयो, जज हुनुहुन्थ्यो, त्यसपछि नम्बर एक्सचेन्ज गर्नुभयो, त्यसपछि 2 हप्तामा फोनमा कुरा भयो, त्यसपछि तपाईँले कल गर्नुभयो, उहाँको त्यही दिन बर्थडे थियो रहेछ, तपाईँ साङ्ग्रिलामा जानुभयो, बर्थडे डिनर जानुभयो होइन, कथा सकियो, जीवन साथी खत्तम। बट नाउ माई क्वेस्चन इज, राजेश हमाल त पहिला पनि सुपरस्टार, व्हेन हिज फर्स्ट फिल्म रिलिज्ड त्यो जमानामा भन्नुपर्छ, माइन्ड नभन्नु सर होइन, मैले पनि हेरेको छु त्यति बेला, वी वर टकिङ अबाउट इट होइन, ब्याक स्टेज पनि यत्रो हट प्यान्ट लगाएर होइन, ल्याङ तपाईँको यत्रो थियो, इमेजिनेसन होइन, त्यहाँदेखि उहाँले एकदमै तहल्का मचाउनु भएको छ होइन। सो ओभर द इयर्स उहाँहरूको अब अगेन विदाउट माइन्डिङ धेरै एक्टर्स एक्ट्रेसेसहरूसँग पनि त्यो लट अफ लिङ्कअप रुमर्सहरू थुप्रै थियो, अनि सबैजनाको माइन्डमा चाहिँ के थियो भने राजेश हमालको गर्लफ्रेन्ड या राजेश हमालको फ्युचर वाइफ या जीवन साथी को होला भन्ने सबैलाई, होल नेसनलाई, नेपालीहरू जो बाहिर बस्नुहुन्छ जसलाई राजेश हमाल थाहा छ, एभ्रीबडी इज भेरी क्युरियस। सो द मोमेन्ट जब तपाईँहरूको रिलेसनसिपको बारेमा न्युजहरू आयो नि, तब देयर लाइक हु इज मधु भन्ने क्वेसन्स थियो नि त। सो मधुको बारेमा पुरानो फोटोहरू राखेर पनि उहाँहरूले न्युज पनि सबै बनाउनु भएको थियो। सो द्याट दि राजेश हमाललाई यहाँले उहाँको बर्थडेमा डिनर जानुभयो होइन, वेन यु मेट टुगेदर फर द डिनर हाउ डिड द्याट फिल? मधु जस्तै जस्तै व्यक्तिलाई डेटिङ गरेको छ नि, सायद त्यो मेरो पहिलोचोटि नै थियो होला, किनकि मैले त्यस्तो किसिमले डेटिङ नै गरेको थिइनँ। Like what do you mean madhu jasto vyakti bol jasto bhane aba she was very young she was innocent I know aba ani pahila pahila mero aliki ta thiyo usko gadi ke bhanau thiyo I'm sure wala ma thaha mala thaha chha wala sabai bhanisheko chha videshi hunthe ya ko hunthe haina ya actors actresses hai hunthe actresses ta thiyena ma actresses lai pani dating garera ani प्रायः चाहिँ विदेशी नै हुन्थ्यो जस्तो लाग्छ मलाई त्यो बेलातिर होइन, मैले अनि एक किसिमको कुरा हुन्थ्यो। अनि मधुलाई जब मैले डिनरको लागि अप्रोच गरेँ हाम्रो मेरो बर्थडेको दिन,
के कुरा गर्ने नै थाहा भएन मलाई खास गर्ने किनकि ऊ अलि यङ पनि थियो आई थिङ्क 19 इयर्स 20 इयर्स म क्लास 12मा थिएँ 18 थिएँ 18 18 हुँदा भेट भएको 20 जस्तो लाग्थ्यो अरे 19 तर मैले उहाँलाई म 20 भनेको एज तपाईँले झुट चाहिँ किन बोल्नु भएको 18 टु यङ अनि कसरी फेरि उहाँले अप्ठ्यारो मान्नुहुन्छ यहाँ मलाई नै अप्ठ्यारो लाग्यो कि म एकदम यङ वाट गेभ यु द्याट गट्स अब यो क्वेसन मैले एकदमै रियलाइज गरेको एज अ 18 इयर ओल्ड टु कल राजेश हमाल मैले कल गरेँ होइन उहाँले फोन नम्बर दिइसकेपछि मैले त अब के कल गर्ने भनेर कलै गरेको थिइनँ आफै लाग्यो होइन हजुर थाहा छ नि एकजना उहाँले एकजना मान्छे हुनुहुन्छ होइन उहाँले चाहिँ तिमीले अझै राजेशजीलाई कल गरेको छैनौ भन्नुभयो क्या मैले छैन भनेपछि उहाँले आफै फोन लिएर डायल गरिदिनु भएको अनि जब उहाँले बोलाउनु भयो डिनरको लागि के सोच्नु भएको थियो वर यु एक्साइटेड नर्भस केही सोचेको थिइनँ यतिकै जानु अनि खास के भयो भने होइन मैले कार्ड दिइसकेपछि उसले मलाई कलै गरेन मैले 15 दिन फोन नभएपछि त म त आफ्नो कार्यमा लागिरहेको हुन्छु होइन मैले अलमोस्ट बिर्सि पनि सकेको थिएँ एउटा उसमा गएँ उसलाई कार्ड दिएँ फोन गर्ला भने गरेन भनेपछि त मैले 5-6 दिनपछि उहाँले अनि उसले कल गर्दाखेरि म कहाँ थिएँ म झापातिर थिएँ दार्जिलिङबाट आउँदै थिएँ अनि म भद्रपुरको होटलमा बस्दाखेरि उसको फोन आयो 15-20 दिनपछि अनि फोन आइसकेपछि एकछिन त मलाई चिन्न पनि टाइम लाग्यो मैले म मधु भन्दाखेरि को मधु चाहिँ चिन्न टाइम लाग्यो अनि ऊ भनिसकेपछि अनि मैले सम्झेँ अनि सम्झेपछि मेरो मुखबाट के आयो भने भोलिपल्ट मेरो बर्थडे थियो कि अनि भोलिपल्टै म काठमाडौँ जाँदै थिएँ अनि मैले उसलाई के भन्यो भने भोलि म काठमाडौँ आउँदैछु मेरो बर्थडे हो मसँग डिनर खुवाउनु भने मैले डिनरभरि यहाँहरू खासै बोल्नु भएन बोल्यौँ बोल्नु त तर अब के विषयमा बोल्ने भन्ने मैले त्यति ठम्म्याउन सकिरहेको थिएँ कि उसँग तर म वी वेन्ट टु द फ्लो होइन बस्यौँ धेरै बेर पनि बस्यौँ हामी धेरै बेर बस्यौँ गफ गऱ्यौँ हामी कहाँ गएको थियौँ अरे साङ्गेला साङ्गेला होटलमा गएको थियौँ अनि त्यति धेरै मान्छे पनि थिएन अनि ऊ र म बसेर एक दुई बोटल वाइन पनि खायौँ त्यो पार्ट चाहिँ मलाई याद छैन साँच्चै हो द्याट्स व्हाई यु डोन्ट रिमेम्बर होला त्यो बोतल खाएपछि याद नभएको अनि सेकेन्ड बोतल चाहिँ नि उसैले खान्छु भनेर मैले अर्डर गरेको हो नि मलाई साँच्चै थाहा छैन यो कुरा है म त पत्याउने कि नपत्याउने भइरहेको छ भने एनीवेज थाहा छैन अनि त्यही हो अनि हामी कुरा गऱ्यौँ अब मलाई अलिकति इनोसेन्ट जस्तो पनि लागिरहेको थियो अनि ओके एकछिन है त सो हाउ यो रिलेसनसिप प्रोग्रेस कसरी भयो किपिङ द किपिङ इन माइन्ड उहाँको तपाईँहरूको एज ग्याप जुन छ होइन द्याट अनि लाइक लेभल्स भेरी डिफरेन्ट पर्सनालिटिज मे बी डिफरेन्ट त्यतिखेर अहिले त अलमोस्ट सिमिलर नै भइसक्यो होला केही हदसम्म होइन धेरैसँगै बस्दा बस्दा के कनेक्सन पाउनुभयो एकअर्कामा मधुजीले भनिदिनुहोस् न त कनेक्सन त त्यो सुरुमा त के पनि थाहा भएन के कनेक्सन छ भनेरै थाहा भएन तर अब उहाँलाई भेटेपछि उहाँ मन पऱ्यो अनि त्यसै टचमा बसिरहँदाखेरि अब के कनेक्सन के छ कनेक्सन भन्छु त माया नै होला मलाई त उहाँ एकदम मन पऱ्यो अब त्यसपछि अब छोड्ने मन लागेन छोड्ने मन लागेन मन परेपछि त्यही भएर अब टचमा बसिराखेँ त्यही कनेक्सन पाउनुभयो अब त्यही नै देखेँ अब उसको उसले मन पराएर जस्तो पनि देखेँ होइन हजुरले चाहिँ मन पराइसक्यो उहाँले मन पराउनु भयो र तपाईँले मन पराउनु भएको त होइन नि त म पनि अब एट्र्याक्टेड थिएँ तर अब मेनली त अब तर उहाँले नेचर सबैसँग अनि मैले उसलाई भनेको पनि थिएँ कि चाहिँ नि अब ऊ त भर्खर त्यो बेलामा 19 थियो अनि मैले उसलाई भने केही समय ल्याऊ होइन मन पराए पनि ऊ गरे पनि अनि त्यति डोन्ट रस इन भनेर अनि त्यही बेलामा पनि हामीले त्यही गरेका थियौँ अब त्यो त्यसपछि हामी एकदमै भेट्ने भन्दा पनि खालि इन टच थियौँ अनि त्यसपछि हामीले के त्यही गऱ्यौँ भने कमसेकम अब यो यङ होइन तिमी कमसेकम 5-6 वर्ष 7 वर्ष त उसँग समय छ त्यति समयसम्म हेर यु माइट चेन्ज युर माइन्ड यु माइट डु दिस होइन फेरि मैले पनि ऊ जस्तो त्यति इनोसेन्ट व्यक्तिसँग कमै सम्पर्क थियो मेरो कमै पहिला पहिला
अनि सो आई गेभ हर सम टाइम मैले भने पाँच छ सात वर्ष हेर किनकि अहिले तिमीले गरेको डिसिजन मेबी यु माइट रिग्रेट लेटर अन होइन बिग फुल अन लेक्चर नै पाउनु भयो यहाँले फुल अन लेक्चर भन्दा नि बेसिकली मैले त्यही नै भने म चाहिँ उहाँले चाहिँ टाइम दिसेको रहेछ त्यति बेला तर मलाई चाहिँ थाहा भयो म चाहिँ उहाँ रेडी होइसिन थियो जस्तो चाहिँ लाग्थ्यो कि रिलेसनसिपको लागि म यसैमा कुरा एकछिन काटेँ है त यहाँलाई हामी यो सोमा एउटा फर्स्ट ब्रेक लिन चाहन्छौँ है त हामी एकदम इन्ट्रेस्टिङ कन्भर्सेसनमा छौँ आज राजेश हमाल र मधु हमालसँग मच अवेटेड कपल हुनुहुन्छ जीवनसाथीको लागि कतै नजानु होला विल बी राइट ब्याक आफ्टर दिस सर्ट ब्रेक स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा म हमाल विकास सुब्बा आज हामीसँग राजेश हमाल र मधु हमाल हुनुहुन्छ हामीले अघि तपाईँहरूको रिलेसनसिप प्रोग्रेसनको कुरा गर्दै थियौँ होइन सो राजेशजीले तपाईँलाई एउटा उहाँको तर्फबाट कुर्ने टाइम लिने भनेर भन्नु चाहिँ भएको थियो तर तपाईँलाई रियलाइजेसन भएन या तपाईँले यस्तो सोच्नुभयो कि उहाँको इन्ट्रेस्टेड छैन भनेर सोच्नु भएको थियो नि त त्यसपछि के भयो त त्यसपछि अब मिलेको टाइममा हामी भेट्थ्यौँ होइन कुराहरू चाहिँ भइरहन्थ्यो अब उहाँले त्यही टाइम चाहिँ दिइराखेको थियो अब तिमी के गर्छौ गर होइन अब बिहा चाहिँ अहिले होइन अलिक टाइम अलिक पछि नै गर्ने भनेर सोच्दै थियो उहाँको होइन मेरो के भयो भने रिलेसनसिपमा भइसक्नु भएको थियो कति बेला हामी रिलेसनसिपमा भयो त्यो पनि थाहा छैन मलाई हामी सायद त्यही कारणले होला किनकि अब उसँग चाहिँ नि अब हामी अफेयर गरौँ रिलेसन गरौँ अनि हेर्दै जाउँ भएन भने बिहा नगरौँला भन्ने परिस्थिति चाहिँ थिएन उसँग होइन अब रिलेसनसिपमा गएर रिलेसनसिप वर्कआउट गरेन भने बिहा नगरिकन पनि हामी छुट्टिन सक्छौँ भन्ने किसिमको परिस्थिति थिएन कि उसँग जबकि पहिला पहिला मैले चिनेको व्यक्तिहरूसँग चाहिँ नि हामी अब अफेयर हुन्थ्यो होला रिलेसन हुन्थ्यो होला अनि कुरा मिलेन भने आफ्नो आफ्नो बाटो पनि लाग्थ्यौँ तर उसँग चाहिँ नि त्यो वातावरण अलि भएको थिएन उसँग रिलेसनसिपमा अफेयरमा गइसकेपछि कहीँ न कहीँ त्यसलाई कन्क्लुड चाहिँ मैले हामीले गर्नुपर्ने हुन्थ्यो उसको नेचरले उसकोले गर्दाखेरि पनि त्यस कारण पनि उसँग एकदमै एकैचोटि अफेयरमा जाने रिलेसनसिपमा जान चाहिँ नि हामी अलि हिचकिचाइरहेको थियौँ सो कुन पोइन्टमा गएर डिड यु रियलाइज मधु हमाल विल बी माई वाइफ त्यही त त्यो चाहिँ मलाई पनि थाहा छैन के वर्ष लाग्यो हैन धेरै वर्ष लाग्यो हजुर अलमोस्ट 5 इयर्स अ त्यति चाहिँ लाग्यो 5 6 इयर्स लाग्यो अनि हामीले बिहा गर्नु भन्दा सायद 2 वर्ष अगाडि छ नि हामीले अफिसियली वी स्टार्टेड हाम्रो चाहिँ नि रिलेसनसिप सुरु भयो अनि त्यो बेलामा सुरु हुनुको कारण चाहिँ नि किनभने अब यो रिलेसनसिप चाहिँ नि ढिलो चाँडो म्यारिजमै एन्ड हुन्छ भन्ने हामी दुवैले तय गरेपछि वी गट इन टु रिलेसनसिप त्योभन्दा अगाडि चाहिँ जस्ट इन टच थियौँ हामी होइन अनि अब भेट्ने बित्तिकै रिलेसनसिप नहुनुको कारण त मैले भनिहालेँ किनकि वर यु अलवेज डिड यु एभर थिङ्क द्याट तपाईँ चाहिँ एउटा कमिटेड सोर्ट अफ अ पर्सन हुनुहुन्छ अर यु इभेन्चुअली गेट म्यारिड म त बिहै नगर्ने किसिमको मान्छे अहिले पनि म मधुलाई भनिरहन्छु म खासै व्यवहार गर्ने मान्छे एकदम घर व्यवहारको मान्छे होइन म अब त्यो कोही कोही व्यक्ति हुन्छ त्यही नै हो मैले उसलाई त्यो भनिरहेको छु भन्छु पनि होइन त्यो त मलाई थाहा पनि छ मलाई थाहा पनि छ तर त्यो हुँदाहुँदै पनि हाम्रो व्यवहार भयो अब उसको त्यो अन्डरस्ट्यान्डिङ पनि छ त्यसले गर्दाखेरि मैले अब उसँग विवाह गरेपछि मेरो जीवनशैलीमा पनि त्यति खासै केही मैले परिवर्तन गर्नु परेन ओके सो यहाँले त सेटमा फुममा धेरै विवाहहरूको सुटिङहरू गरिसक्नु भएको छ होइन आफ्नै साँच्चीकै विवाह हुँदा दुलैको दुला दुलैको गेटअप लगाएर जाँदाखेरि कस्तो फिल भयो थियो हजुरलाई एक्चुअली बिहा गर्दाखेरि चाहिँ मैले भने पनि थिएँ क्यारे है मलाई त सिन्धुको सुटिङ जस्तो लाग्यो चाहिँ मैले भनिरहेको थिएँ किनकि थाहा भएन कति गरिसकेको थिएँ म त के भइरहेको छ नि थाहा थिएन ऊ चाहिँ अलिकति लस्ट टाइपको के हाँसिरहेको धेरै लस्ट कस्तो कस्तो मलाई चाहिँ त्यो मेरो एक्चुअल बिहा र मैले विभिन्न सेटमा गरेको विवाह माला पनि लगाइदिइरहेको थिएँ त्यो अब त्यो बेलामा त दिस वाज मधु होइन मधु जोसँग तपाईँले एउटा टाइम स्पेन्ड गरेको कति लामो भइसकेको थियो अरू त सबै एक्टर्स एक्ट्रेसेसहरू हुनुहुन्थ्यो होला होइन उहाँलाई त देखिरहने बानी पनि भइसकेको थियो मधुलाई त सायद त्यस्तो गेटअपमा तपाईँले कहिले पनि देख्नु भएको थिएन होला फर्स्ट टाइमै थियो होला कस्तो लाग्यो फर्स्ट टाइम उहाँ चट्ट दुलै भएर हेर्छु हजुरले मलाई हेर्छु म त्यस्तो एकदमै
हेरेर जज गरिहाल्ने किसिमको मान्छे चाहिँ नि होइन, जज भन्दा पनि आवाजको कुरा, कस्तो आवाज भयो हजुरलाई? ठिकै लाग्यो मैले, अब ठिकै लाग्यो होइन, त्यो भन्नुको कारण किन भने एज अ व्यक्ति उसलाई मन परिसकेको थियो हुन्छ नि, अब आफू त्यहाँ दौरा सुरुवालमा के लाउनु भएको थियो होला होइन, दौरा सुरुवालै लाउनु भएको थियो होला, मधुजी यस्तो दुलैको रातो साडी लगाएर ठक ठक आउँदाखेरि कस्तो फिल भयो त्यो? भन्छु न होइन, त्यो चाहिँ खासै के मलाई फिल नै भएन कि, मैले खास भन्छन् ऊ दुलै भयो हो, तिमी दुलैमा त अर्कै रूप देखिरहेछौ या अर्कै ऊ देखिरहेछौ भनेर चाहिँ त्यस्तो नोटिस गर्दिनँ, आँखाबाट हेरेर सबै त फिल गरिसिन्छ कि, भन्छु भन्छु मैले बुझ्दैछु त्यो कुरा, आज थाहा पाउँछ तिमीले भनिरहेछ मलाई थाहा भएन, तर त्यस्तो गर्दिनँ कि म, अब ए तिमी आज अर्कै देख्यौ ऊ देख्यौ भनेर चाहिँ नि कहिलेकाहीँ गरिदिनुहोस्, आई थिङ्क इट विल दिस विल मेक हर फिल भेरी स्पेशल अल्सो, इट्स नॉट दैट शी इज नॉट स्पेशल बट या कम्प्लिमेन्ट कलम गर्दैन, ए ओके ओके, फ्रॉम अ वुमन्स पॉइंट अफ व्यू त या कम्प्लिमेन्ट हैन कल गर्दैन, मेरो नेचर बुझिरहेको छु कि जस्तो लागिरहेको थियो, होइन नेचर बुझे पनि कहिलेकाहीँ भन्दाखेरि राम्रो हुन्छ, राम्रो लाग्छ ए होइन नेचर बुझ्यो भनेर, ओहो मधु तिमी त आज निकै राम्रो देखिरहेछौ, पहेँलो साडीमा त तिमीलाई कहिले नदेखेको रूप देख्न पाएँ मैले आज, त्यो त भएको एकदम एक्टिङ ओके, अब म यहाँहरूलाई केही फोटोज देखाउँछु, हामीले चाहिँ केही फोटोजहरू लिएका छौँ, त्यो फोटोजको मोमेन्ट्स चाहिँ के रहेछ भनेर म यहाँहरूलाई सोध्छु है त, लेट्स हैव द फोटोज, सो यो फोटो आई गेस तपाईँहरूको विवाहकै बेलाको समय, यो के सेरी रिङ सेरेमनी हो होइन, हामीले एक्चुअल बिहा गरेकै बेलाको, तपाईँले किसमा के औँठी लगाइदिँदै हुनुहुन्छ कि के हो त्यो? बिहाकै प्रक्रिया हो के अरे, होइन बिहामै हुन्छ नि, इन्गेजमेन्ट होइन, यो हाम्रो एकदम सर्टकटमा गरेको बिहा हो, त्यही भएर सबै प्रोसेस त्यही त्यसमै छ, हात समात्नु भएको भएर त्यो औँठी लगाइदिएको हो कि? हो औँठी लगाएको, औँठी लगाएकै हो, तर त्यसमा राजेशले किन बसिरहनु भएको छ भनेर मैले बुझिनँ के थियो, होइन अब म त उसको आएँ नि त होइन, दुला यो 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 दुलै दुलैको तर्फबाट चाहिँ नि आयोजना गरेको हो यो, होइन हामीहरू चाहिँ नि त्यहाँ गयौँ, अनि म गएपछि उहाँहरूले बसाल्नु भयो मलाई, होइन बसालेपछि मलाई पनि थाहा भयो त्यो औँठ, यो इन्गेजमेन्ट त होइन यो विवाहकै हो, तर विवाहकै प्रक्रियामा औँठी औँठी लगाइदिन्छ, होइन लाउँछ हो, अनि अनि त्यसपछि म अब त्यहाँ बसिहालेँ एज अ गेस्ट, त्यो त दुलैको तरफको ग्यादरिङ हो, हजुरले एकदमै इन्टिमेट वेडिङ गर्नुभएको थियो, आफ्नो एकदमै इमिडिएट फ्यामिलीहरूसँग मात्रै, अनि मेरो इमिडिएट फ्यामिलीहरू यता छन् अनि उसको इमिडिएट फ्यामिलीहरू, दिस इज द मोस्ट रोमान्टिक फोटो आई हेभ एभर सीन, अहिलेसम्मको एकदम रोमान्टिक, जुन त्यो लुक छ, जुन भाव छ, जुन बडी ल्याङ्ग्वेज छ, होइन यो के मोमेन्ट थियो यो? अब त्यस्तो लुक पाउँदा पाउँदै कम्प्लिमेन्ट चाहिन्छ, चाहिन्छ, आँखाले बुझिरहेछ, कहिलेकाहीँ यस्तो शब्दहरूले भनेको कुरा अझै राम्रो, सुनमा सुगन्ध, आँखाले बोलिरहेछ, मुस्कानले बोलिरहेछ, प्लिज म सधैँ हजुरको आँखा कहाँ हेर्न पाउँछु र बॉडी पनि म यता यसरी लिन गरिरहेछु, ओके यो के थियो यो दिनमा याद छ? यो हामी इन्टरभ्यू नै हो, हामी कफी सपमा थियौँ अनि गफ गरिरहेको बेलामा ऱ्यान्डमली त्यो इन्टरभ्यूकै टिमले उसले खिचिदिइरहेको रहेछ, तर यो एकदमै सेटअप गरे होइन, उनीहरू सेटअप गर्दै थियो इन्टरभ्यूको लागि, हामी गफ गरिरहेको थियौँ एउटा कफी सपमा, उहाँले धेरै हिरोइनहरूसँग त धेरै रोमान्टिक कुराहरू गर्नुभएको छ अन स्क्रिन है, त्यो पनि जस्ट बी क्लियर, तपाईँको लागि चाहिँ एकदम रोमान्टिक जेस्चर या त्यस्तो के छ? उहाँलाई न उहाँलाई आफैले भन्नुपर्छ है, तपाईँले के छ भनेर सोध्नुहुन्छ? अब एकदम लेटेस्ट चाहिँ सम्झिँदाखेरि अस्ति हजुर उहाँ जापान गएर आइसकेको थियो होइन, अनि मैले के लिएर आइदिस्यो भनेको थिएँ, टाइम छैन म के पनि ल्याउँदिनँ भनिसकेको थियो, तर पछि सुटकेस यस्तो अनप्याक गर्दाखेरि खोल्दै जान्छु, सामान निकाल्दै जान्छु, त्यहाँबाट गिफ्टहरू मेरो लागि आइरहेको थियो क्या, अनि त्यो चाहिँ एकदम ऊ लाग्यो, खुसी लाग्यो, किनभने उहाँ त्यस्तो गिफ्टहरू लिएर आउने मान्छे होइन, अनि मेरो लागि सम्झेर ल्याउँदा चाहिँ खुसी लाग्छ त्यही होइन, गिफ्ट नल्याउने भन्दा के मलाई मलाई सपिङ मन पर्छ, सपिङ मन पर्दैन उहाँले, म दोकान दोकान जानु चाहिँ नि मेरो एकदमै नमन पर्ने एक्टिभिटीमध्ये एउटा हो,
उसलाई चिनेपछि नै म अलिकति दोकानतिर जान थालेँ. जाँदै नजाने भने मतलब आफ्नो चिज चाहिँ नि म किन्दाखेरि पनि एकदमै आफूलाई डिसाइड गरिसकेका हुन्छु यो यो दोकानमा पाउँछ भनेर. प्रायः जस्तो विदेशमा जाँदाखेरि किन्छु म, अनि दुई तिन घन्टा फुर्सद लिएर यो यो चाहिन्छ भनेपछि ठक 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 गरेर त्यो किन्छु म. सो दिस ह्याड टु बी यो तपाईँहरूको आई थिङ्क वेडिङकै केही टाइम पछिको फोटो हो होइन. एकदम कन्ट्रोभर्सी पनि भएको थियो यो फोटो. यो फोटो खिचेर राख्नुको लाइक हुन्छ नि त्यसको पछाडिको मनसाय के थियो? यु वान्टेड टु सेयर विथ द वर्ल्ड के थियो? मलाई त यो पिक्चर पछि मिडियामा आएपछि मात्रै थाहा भयो. मलाई थाहा पनि थिएन त्यो रात भन्नाले त्यो टाइम होइन इभिनिङ भइसकेको थियो त्यति बेला. इभिनिङ नै थियो. Was this really your honeymoon night? No. Din chai ni ule sabai birsyo. Tu ta thaha chai nai. Ekdam family show yo. Koi ta. Yo chai ni agi thiyo ni hamro tyo bewa ko. Tyo bewa sakne bittikai hami ya drive garyo. Oh, it's a wedding night. Dhuli khel ma garyo. Yo photo chai kule khichnu bhayeko? Hamro hamisanga gayeko manche. Chalak kam असिस्टेन्ट मान्छे थियो, अनि हामी त्यो रुममा चेक इन गरेपछि ऊ आफ्नो बाटोमा लाग्नुभन्दा अगाडि उसले हामीलाई दुई चारवटा फोटो खिचिदियो. वाइ डु यु थिंक तपाईँहरूको यस्तो पर्सनल फोटोजहरू चाहिँ मान्छेहरूले अलिकति डिफरेन्ट वेमा लिनुहुन्छ जस्तो लाग्छ? त्यो यसमा त खासै त्यस्तो पर्सनल त केही पनि छैन होइन. अब हामी त्यही लुगामा गएको थियौँ, त्यही लुगामा फोटो खिच्यौँ. पर्सनल भन्नाले अब त्यो तर हाम्रो लागि त त्यो फोटोजहरू इम्पोर्टेन्ट नै थियो, किनकि त्यो त हाम्रो मोमेन्ट्स हो नि. त्यो मोमेन्ट्स चाहिँ हामी क्याप्चर चाहिँ गर्न चाहन्थ्यौँ, त्यस कारण इन्टेन्सनली नै खिच्या हो. किनकि त्यो मोमेन्ट्स गइसकेपछि त फेरि अर्को मोमेन्ट्स आउँदैन त्यस्तो होइन. आफ्नो कि त मेमोरीमा राख्नु पऱ्यो कि त्यस कारण केही न केही होस् भनेर त्यो टाइमको चाहिँ नि फोटो चाहिँ नि हामीहरूले इन्टेन्सनली नै खिचेको हौँ. अब त्यस्तो आपत्तिजनक पनि छैन, तर बा आपत्तिजनक त मेरो नजरमा त डेफिनेटली छ. यो तपाईँहरूको एकदम इन्टिमेट सेलिब्रेट गरेको फोटो सेयर गरे मात्र. हजुर, योभन्दा पनि अब त्यहाँ अलि ठुलै रुम थियो, एउटा रिल्याक्स गर्ने यो बेड जस्तो थियो, अर्को चाहिँ एक्चुअल बेडमा उहाँहरूले अझ एकदम सिँगारेर राजेश वेड्स मधु के भनेर लेखिदिनु भयो होइन. अनि यो फोटोले गर्दा के भयो भने हामी यो चाहिँ नि हाम्रो अफिसियल बिहा गर्ने बित्तिकै गयौँ, तर यसपछि पनि हाम्रो तिन चार रात एकको हनीमुन प्रोसिजर चल्दै गयो के. अनि हामी जहाँ जहाँ जान्थ्यौँ जसरी यो यो होटेलमा उनीहरूले सिँगार दिएको थियो बेड, सबै ठाउँमा त्यसै गरी नै सिँगार दिँदै थाल्यो. हामी पोखरा अनि विदेशमा पनि हामी पोखरा गयौँ, अनि पोखरा पछि हामी कहाँ गयौँ यो गोकर्ण रिजोर्टतिर गयौँ. अनि अब पोखरा या गोकर्ण रिजोर्ट पोखरा जाँदाखेरि त म अस्ट्रेलियाबाट फर्किसकेको थिएँ, किनकि यो हुने बित्तिकै यसको नेक्स्ट डे म अस्ट्रेलिया गएँ. अनि एक महिनापछि अस्ट्रेलियाबाट फर्केँ म, अनि एक महिनापछि अस्ट्रेलियाबाट फर्केर अनि त्यसपछि हामी फेरि कन्टिन्यू गरौँ भनेर गोकर्ण रिजोर्ट त्यहाँ पनि त्यस्तै गरी बेड. कम्प्लिटली सेलिब्रेटेड लाइक आर आइडलाइज्ड. अब हरेक एज ग्रुपदेखि लिएर हरेक जेन्डरकोदेखि लिएर people who are like seen you from the 80s 90s till early 2019 some pani you are the person to be idolized. Neither you're such an inspiration, so I'm sure it was a sweet gesture on everyone's part. So on that note, we would like to take a break aile earnestly everyday jeevan sathi ma aaja hami romantic kura haru ke personal kura haru gardai chhau only on earnestly everyday jeevan sathi. Rajesh Hamal ra Madhu Hamal hamro sath ma hununcha, kate na janu hola, please be right back. स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा. आज जीवन साथीको यस एपिसोड निकै नै रमाइलो र एक्साइटिङ भइरहेको छ. र फर मी एज इभन एज अ प्रेजेन्टर इट इज डेफिनेटली वान अफ द बेस्ट एपिसोड्स दैट आई हैव डन सो फार, बिकज वी हेभ राजेश हमाल र मधु हमाल आज हाम्रो साथमा हुनुहुन्छ. मच अवेटेड एपिसोड फर स्योर. ओके, अबको सेगमेन्टमा चाहिँ हामीले यहाँहरूलाई निकटबाट चिन्नुहुने केही व्यक्तिहरूको भिडियो छ यहाँहरूको बारेमा. विल सो यु द्याट है. यो जोडी लाइक मेड सोल जस्तो लाग्छ कि माथिबाटै चाहिने छानिएर चुनिएर आएको जोडी, अत्यन्त सुन्दर जोडी र मिलेको जोडी. दुईजना नै अत्यन्त रेस्पेक्टेबल. आज ज्यादातर त म सुपरस्टार मेजु राजेश हमालजीसँग धेरै अगाडिको मेरो सम्बन्ध भए तापनि
म्याम भन्छु म भाउजू भन्दा पनि म्याम भन्छु. म्यामसँग अत्यन्त चाहिँ सुमधुर पारिवारिक सम्बन्ध रहेको नाताले पनि उहाँहरूको यो जोडी अत्यन्त सुन्दर छ, सबल छ र सबैलाई देखाउन लायकको ईर्ष्यायुक्त जोडी छ. दाईजी भाउजूसँग मैले धेरैवटा कन्सर्ट प्रोग्रामहरूमा हामी सँगै जाँदाखेरि चाहिँ नि दाई र भाउजू चाहिँ एउटा साथी साथीको जस्तो देखिन्छ क्या, भनौँ न त्यस्तो एकदमै मिल्ने क्या हुन्छ नि, देख्दा लाग्छ यस्तो बिहा गरेको जोडी होइन कि, एकदमै राम्रो दोस्ती, एकदमै साथी साथी हुन्छ नि, एकदम त्यस्तो क्लोज भएको देख्छु मैले होइन, र एकदमै राम्रो जोडी पनि र तारिफ योग्य भनौँ न. नराम्रो बानी मलाई केही पनि लाग्दैन, म धेरै समय लामो बिताएँ उहाँसँग होइन, नराम्रो बानी मलाई केही पनि, प्रायः सबै बानी राम्रै लाग्छ होइन, तर उहाँको अलि एकदम बिजी के व्यस्त के अलि एकदमै व्यस्त, टाइमै नपाउने अब त्यो व्यस्तताले गर्दा अब त्यसलाई अब के भन्ने, अब समय नै त्यस्तै छ. मिजुलाई त्यति खाना बनाउनु पकाउनु केटी फकाउनु आउँदैन, तर पनि कता कता मलाई लागिरहन्छ कि मधु म्यामलाई चाहिँ फकाइरहेको जस्तो, खुसी पारिरहेको जस्तो चाहिँ मलाई भानु छ. त्यो पक्ष पनि एउटा सबल पक्ष हो. रोमान्टिकको हिसाबमा चाहिँ अब मैले यो धेरै अडियन्सलाई यो कुराहरू थाहा छैन होइन, किनकि राज दाईलाई चाहिँ स्पेसियली मान्छेले एकदमै सिरियस टाइपको पर्सनालिटी, एकदमै हुन्छ नि सेन्सिटिभ टाइपको पर्सनालिटी, जति राज दाई सिरियस हुनुहुन्छ त्यति नै राज दाई चाहिँ एकदमै रोमान्टिक पनि हुन्छ. खाना त अब दादाले बनाउनु र भाउजूले नि बनाउनुहुन्छ, तर एकदमै मिठो बनाउनुहुन्छ खाना. मेन त त्यो सरप्राइज प्याकेज थियो एउटा चाहिँ, अनि मधु म्यामलाई ल हामी एउटा सरप्राइज प्याकेज दिउँ भन्नुभयो, फोन आयो मलाई, अनि उहाँका सहयोगी रोशन हमालज्यूले चाहिँ शङ्कर होटलमा एउटा पत्रकार भेटघाट जस्तो सरप्राइज प्याकेजको एउटा कार्यक्रम जस्तो ल्याउनु भएको थियो, र हमालज्यूको मामुले लगाउनु भएको गरगनाहरू डायमन्डहरू राखिएको थियो, फोटो आमा बाबुको फोटो राखिएको थियो, र त्यो फोटो राखेर हमालज्यूले म्याम मधु म्यामलाई त्यो चुरा लगाइदिइरहँदा मैले पछाडिबाट आएर न कुनै बन्धन न कुनै सिमाना माया गर्छु तिमीलाई जुनी जुनी भन्ने युगदेखि युगसम्म टुको गीत भायोलिनमा बजाएर हामीले त्यो प्रस्तुत गर्दा अत्यन्तै रोमान्टिक भएको थियो. पत्रकार मित्रहरू सबै सरप्राइज, मधु म्याम त वाओ यस्तो हुनुभएको थियो. त्यो क्षणलाई त्यो भाइरल पनि भएको थियो त्यो समयमा, त्यो क्षण बिर्सन सक्दिनँ. त्यसपछि बिहाको पार्टीमा हामीले गीत गायौँ, रमाइलो गरौँ. बिहाको भोलिपल्टै मैले अस्ट्रेलिया कार्यक्रमको लागि हमालज्यूलाई लानुपर्ने भएको थियो. नेपाली टच अस्ट्रेलिया सिडनीले कार्यक्रम आयोजना गरेको थियो, अनि त्यो पनि भुल्दिनँ म. बिहाकै भोलिपल्ट हामी अस्ट्रेलिया गयौँ, अनि अस्ट्रेलिया गइसकेपछि उहाँले म्यामलाई मिस गर्नुहुँदा चाहिँ हेलो मधु यस्तो ल राम्रो छु राम्रो बस्नु भन्नु त्यति मात्रै भन्नुहुन्थ्यो. त्यो क्षण पनि बिर्सिँदैन. यी क्षणहरू मेरो लागि अत्यन्त जीवनको अविस्मरणीय क्षणहरू बनेर आएको छ. अब नराम्रो बानीको हिसाबमा चाहिँ मैले राजदाले भन्नुपर्दाखेरि चाहिँ म यही भन्छु, हरेक एउटा श्रीमतीको हरेक एउटा गर्लफ्रेन्डको चाहिँ चाहना भनेको मस्ट अफ द टाइम आफूसँग स्पेन्ड गरोस् भन्ने हुन्छ, तर राज दाईले चाहिँ बढी काम चाहिँ बढी टाइम चाहिँ आफ्नो वर्कलाई चाहिँ दिनुहुन्छ, त्यसलाई भ्यालु बढी गर्नुहुन्छ होइन. तर चाहिँ जीवन हो, जीवन कतिखेर चाहिँ अप्स एन्ड डाउन हुन्छ थाहा छैन होइन, तर यदि थोरै समय पनि छ भने म राज दाईलाई चाहिँ यसै इन्टरभ्यूबाट चाहिँ म मेरो एउटा सजेसन भन्न चाहन्छु होइन, भाउजूसँग पनि कहिलेकाहीँ स्पेन्ड गर्न गर्नुहोस् होइन, कहिलेकाहीँ भाउजूलाई पनि हुन्छ नि अब नेचरसँग इन्जोय गर्न मन लाग्छ होला, इन्टरनेसनल ट्राभलिङ गर्न मन लाग्छ होला होइन, यो समयमा चाहिँ अलिकति पनि दाईले चाहिँ भाउजूलाई दिँदाखेरि चाहिँ राम्रो हुन्छ. अलि नदिँदाखेरि चाहिँ राजदाईको थोरै एउटा ब्याड ह्याबिट हो कि मात्र हो, तर त्यस्तो ब्याड ह्याबिट होइन, उहाँ आफ्नो कारणले गर्दा चाहिँ उहाँ चाहिँ बिजी हुनुहुन्छ, त्यसमा फेरि भाउजू एकदमै ह्याप्पी हुनुहुन्छ. सुधार्नुपर्ने कुरा के छ भन्दाखेरि अब अलि रेस्ट अलि धेरै नै भयो, मतलब रेस्ट अलि गर्नु पऱ्यो, अब धेरै नै बिजी हुनुभयो, हल्का बिचबिचमा हल्का टाइम मिलाएर रेस्ट पनि गर्नु पऱ्यो भने यही सुधार्नुपर्ने बानी. सुधार्नुपर्ने त मेनली त बच्चापछिको खाँचो अवश्य हो, किनभने विवाह गर्नुको अर्थ एक हिसाबले पछाडि सन्तान मोह पनि हो, त्यो खुसी चाहिँ दिनुभएको छैन. हो पक्कै ढिलो बिहा गरेर पनि हामी सम्पूर्णलाई खुसी प्रदान गर्नुभएको छ, दुईजनालाई शुभकामना छ, बधाई छ, तर खालि अब हामीलाई आशा राखिएको चिज र प्रतीक्षा अत्यन्त प्रतीक्षारत भनेको सन्तान हो, चाहे छोरी हुन् चाहे छोरा होस्, त्यो होस् शुभकामना छ. यहाँले भिडियो त हेरिहाल्नुभयो, आज केही नयाँ कुराहरू पनि हामीसँग मौका पायौँ. यो टाइम स्पेन्ड गर्ने भन्ने कुरामा के तपाईँलाई लाग्छ, राजेशले अझै तपाईँहरूसँग टाइम स्पेन्ड गरोस् भन्ने लाग्छ?
होइन उहाँको एउटा राम्रो बानी के छ भने उहाँ बिजी हुँदा एकदम बिजी भइसिन्छ होइन, तर टाइम भएको बेला चाहिँ मैसँग स्पेन्ड गरिसिन्छ. त्यही भएर फ्रिलान्सिङ नै छ उहाँको, त्यस्तो 9 to 5 जब त डेफिनेटली होइन होइन, तर उहाँको प्रायः अहिले ट्राभलिङ धेरै हुन्छ, त्यो कारणले गर्दा चाहिँ एकदम बिजी भइसिन्छ. तर फ्री भएको बेला उहाँले मलाई नै टाइम दिइसिन्छ. उहाँ एकदम फ्री भएको बेला चाहिँ बाहिर जाने, एक्लै एक्लै उ गर्ने गर्छौँ, मैसँगै गइसिन्छ, घरमा पनि हामी दुईजना टाइम स्पेन्ड गर्छौँ होइन. त्यही भएर त्यस्तो कम्प्लेन त छैन अहिलेसम्म. सो फ्रम वाट आई नो तपाईँहरू एकदमै एउटा हेल्दी लाइफस्टाइल लिड गर्ने कपाल हुनुहुन्छ होइन, आफ्नो व्यायाममा पनि आफ्नो खानाहरू पनि निकै नै ध्यान दिनुहुन्छ. 18 वर्षको मधु त आइम स्योर त्यस्तो थियो कि थिएन मलाई थाहा छैन, डिफ्रेन्ट खालको एउटा लाइफस्टाइल थियो नि त. हजुर, तपाईँले अब राजेश हमालसँग भइसके पश्चातको आफ्नो लाइफलाई हेर्दाखेरि कस्तो फरक पाउनुहुन्छ आफूले आफूलाई आफ्नो लाइफस्टाइलमा पनि? लाइफस्टाइल त मलाई, म एक्चुली त्यो हेल्थ कन्सियस पहिलाबाटै थिएँ, एक्सर्साइज पनि पहिलाबाटै गर्थेँ, तर अब खाना चाहिँ कस्तो खाने भन्ने चाहिँ त्यति ध्यान थिएन मलाई. तर उहाँसँग भेट भएपछि चाहिँ अब हेल्दी फुड, हेल्दी डाइटको बारेमा चाहिँ धेरै ज्ञान भयो. त्यही भएर अहिले मैले त्यही नै फलो गरिरहेको छु, तर हेल्थ कन्सियस चाहिँ म पहिलाबाटै थिएँ. ओके, तपाईँहरूको बेस्ट अहिले अहिलेसम्ममा आफू एकअर्कासँग बिताउनु भएको बेस्ट मोमेन्ट के छ? के छ त्यो त अब सधैँ नै हुन्छ होइन, बेस्ट र वर्स्ट त अविस्मरणीय क्षण त्यस्तो के छ होला एकदम बिर्सन नसक्ने के छ मान्छे त सुन न तिम्रो मेरो त्यस्तो मेमोरेबल रमाइलो. मलाई त उहाँसँग प्राय बाहिर घुम्न जाँदाखेरि एकदम रमाइलो लाग्छ. यहाँ त धेरै मान्छे चिन्छ होइन, विदेश ट्राभल उहाँसँग ट्राभल गर्दाखेरि चाहिँ मलाई एकदम रमाइलो लाग्छ, अनि त्यही गरिराखौँ जस्तो लाग्छ. त्यो चाहिँ कहिले नसकियोस् जस्तो लाग्छ क्या यहाँलाई. मलाई पनि त्यही हो, मलाई मेरो अर्को प्यासन भने ट्राभलिङ हो होइन. ट्राभलिङ गर्दाखेरि चाहिँ म असाध्यै रिल्याक्स हुन्छु, एट इज हुन्छु. त्यही भएर मलाई त्यो मेरो व्यक्तित्वको त्यो पक्ष पनि देख्छ होला उसले, जुन चाहिँ नि यहाँभन्दा अलिकति फरक हुन्छ, अलिकति म केयर फ्री पनि हुन्छु फेरि विदेश पहिलेदेखि गइरहेको हुनाले विदेशहरू जाँदाखेरि म असाध्यै कम्फर्टेबल फिल गर्छु. कहाँ जाने के गर्ने एकदमै स्वाभाविक हिसाबले हामीहरू गर्छौँ. ओके, भनेपछि इन्टरनेसनल ट्राभल गर्दाखेरिको सबैभन्दा अविस्मरणीय क्षण के छ त? कहाँको ट्राभल राम्रो लाग्यो? राम्रो त सबै राम्रै छ होइन. हाम्रो फेभरेट अब हामी अन्त म दुईजनै चाहिँ नि कहाँ कहाँ गएको छ, हामी अमेरिका गयौँ, साइप्रस गयौँ, अलिकति त युरोप गयौँ. तर हामी लाइक हामी दुवैको फेभरेट चाहिँ, तिमी पनि फेभरेट होला होइन, हामी दुवैको फेभरेट चाहिँ थाइल्यान्ड नै हो. के अरे, थाइल्यान्डलाई म असाध्यै नजिकबाट चिनेको छु. म 16-17 वर्षको उमेर हुँदाखेरि पनि मेरो परिवारहरू त्यहाँ बेसीमा हुनुहुन्थ्यो, अनि म 3-4 वर्ष बसे हुनाले र त्यस पश्चात धेरै गइरहेको हुनाले चाहिँ नि असाध्यै रिल्याक्स फिल गर्छु. अनि थाइल्यान्ड चाहिँ एउटा यस्तो देश लाग्छ कि त्यहाँ जाने बित्तिकै एकदमै हलिडे मुडमा भइहाल्दो रहेछ. इन्स्टेन्ट सटु लगायो यताउति मान्छे भइसिन्छ कि, त्यही भएर मलाई त्यो मनपर्छ. र अनि त्यो टाइम चाहिँ त्यो चाहिँ छ, विदेशमा चाहिँ फेरि मेरो अर्कै अवतार निस्किन्छ. ओके, तपाईँले अहिले फिल्म्सबाट ब्रेक लिइरहनु भएको छ होइन, लगभग 2 वर्ष जति भयो फिल्म्स गर्नु भएको छैन. केबिसी गर्दै हुनुहुन्छ अहिले टिभीमा, प्लस तपाईँ धेरै जसो इभेन्ट्सहरूमा पनि जानुहुन्छ. फिल्म्समा फर्किने या फिल्म्समा फर्किने भन्दा पनि फिल्म्सलाई कन्टिन्यू गर्ने तपाईँको इच्छा छ र म आई थिङ्क डिरेक्टर पनि हुनुहुन्छ भनेर कतै सुनेको पनि थिएँ. होइन, कन्टिन्यू गर्ने इच्छा छ, तर के भयो भने मैले अब लास्ट मेरो फिल्महरू मैले बागमती र शकुन्तला गरेँ, अनि त्यो दुइटै चाहिँ त्यति राम्रोसँग रिसिभ पाएन. अनि त्यस पश्चात चाहिँ मैले सोचेँ कि अब यो जुन अहिले हामी नयाँ तरिका नयाँ शैली बनिरहेछौँ, जाँदाखेरि चाहिँ अब अलि अर्कै ढङ्गबाट जाउँ भनेर सोचिरहेको. अनि त्यस पश्चात चाहिँ मलाई अब अफर त आउँछ, तर कसैले के रोल लिएर आउँछ, कसैले कुनै कस्तो टिम हुन्छ. अनि शकुन्तलापछि चाहिँ नि 2 वर्ष मैले कुनै पनि फिल्महरू गरिनँ. अब गरेँ भने अब त्यस्तै एउटा विषयवस्तु राम्रो होस्, जहाँ आफ्नो प्रस्तुति पनि राम्रो होस्, भूमिका पनि राम्रो होस्, त्यस्तो भयो भने अब गर्छु भनेर लागिरहेको छु. त
त्यसको लागि चाहिँ हामी वर्कआउट चाहिँ गरिरहेका छौँ. On that note, as our last break, we are only on Nestle Everyday Jeevan Sathi. Our last segment is interesting. We'll be right back. Swagat sa yala Nestle Everyday Jeevan Sathi ma. Aile ko final segment ma yala thane chha. Hamile hamro couples guests haru lai game khelauncha bhanera. So huna ta maile yala thorei bhai pani idea chha dieko chu. So we have two separate games. The game is hamisanga 20 wada pencil chha. त्यो अलिकति गाह्रो छ है. म फर्स्टमा बुझाइदिन्छु. यो फर्स्टमा चाहिँ एक एकजनाले वान वान टाइममा गर्नुपर्छ. यो चाहिँ यसलाई चाहिँ स्ट्याक बनाउने कि जस्तै यसरी स्ट्रक्चर जस्तो खडा हुन्छ. अनि त्यो खडा भइसकेपछि तपाईँले चाहिँ साइडबाट बललाई यस्तो गरेर त्यहाँ छिराउनु पर्ने हुन्छ. सो जसले चाहिँ सबैभन्दा राम्रो गर्नुहुन्छ उहाँ चाहिँ विजेता हुनुहुन्छ. भिन्दा भिन्दै बनाउने स्ट्याक नो यसै माथि स्ट्याक गर्दै जाने. तर माथि चाहिँ खाली हुन्छ, माथि खाली हुन्छ अनि यो बललाई चाहिँ यसरी टक्क छिराउनु पऱ्यो. सो हामी आई गेस विल गिभ यु वान एन्ड हाफ मिनट इच. आई रेडी, यो टाइम स्टार्ट नाउ. मेबी युज बोथ ह्यान्ड्स. डेढ मिनटमा त यही सकिन्छ कि जस्तो लाग्छ. पेन्सिल कम गर्नुपर्छ होला तपाईँको टोन पनि आउँछ. अलिक ग्याप राख्नु है बिकज द बल हेज टु बाउन्स. 50 सेकेन्ड्स भयो. 50 सेकेन्ड्स भइसक्यो. अब 40 सेकेन्ड भइसक्यो. डेढ मिनट भयो होइन. अब बल चाहिँ यहाँबाट बाउन्स गरेर छिराउनु पऱ्यो. के हो यस्तो पहिले नछिर्ने. वान ओके वान Two. Almost 10 seconds. Wow. Jit sin jasti. 5 seconds. And out. He stopped. Yes, that was amazing. Actually, you know, you start going, but I was trying. I miserably failed. किनभने यहाँ अब पस्दै पस्दैन थियो, त्यसको हाइटमा थियो आइसक्यो नि त. त्यही त, यसमा बाउन्स हुँदो रहेछ. ओके, नाउ इट्स योर टर्न. यो चाहिँ हाम्रो प्रोड्युसर्सहरूले इन्भेन्ट गर्नुभएको छ यो गेम है. अलराइट, रिसेट एन्ड स्टार्ट. ओहो, धेरै टाढा भयो यस्तो छ. यो त चिटिङ गरे जस्तो भयो. यहाँ दुइटा कसरी आयो? चिटिङ होइन त्यो. ल रेडी. ओके ओके, इट्स अलरेडी 48-49 सेकेन्ड्स. वान टु three. Well done. 1 minute gone. यो अब हुँदैन किनभने अब बल्स 4. Fifteen more seconds. Yes! That means Madhuji is the winner. Congratulations. Structure. I think that's fine. So Nestle Everyday ko tarfa bata, we have a gift for you. Okay, here you go. This is for you. Of course, yeah, yo ghar ke lagi ho, haina, use garna ko lagi. So that was quite interesting. Tei ta. Lo bhala chha. Next is the rapid fire question round. Aba ma one by one ekarka ko bare ma yahar lai prashna sochchu ra yahar le afai le tyo galat ho thik ho bhanera bhandinu hola hai ta. म कोबाट स्टार्ट गरौँ. अघि तपाईँले स्टार्ट गर्नुभयो होइन. सो म फर्स्ट तपाईँलाई नै सोध्छु है त. हजुर, हियर वी गो. राजेशजीको मनपर्ने नेपाली एक्टर फिमेल छैन. छैन छैन ला हाँस्नु पो भयो तपाईँ. कोही पनि छैन. मनपर्ने डिरेक्टर छ र उहाँलाई कामहरू मन पर्छ. तर उहाँको मुभी बनाउनु भएको थियो जुन देउता, उहाँलाई मुभी मनपर्छ भनेपछि अभियसली डाइरेक्टर पनि मन पर्यो होला. नाम के हो? तुलसीजी हो. तुलसी घिमिरे. इज द्याट द राइट आन्सर? यस अर नो? तर
मेरो फेभरेट चाहिँ नि छैन छैन भनेपछि तपाईँले त तुलसीजी नै भन्नुभयो रङ भए ओके आफूले खेलेको कुन मुभी उहाँलाई मनपर्छ मैले अघि देउता भनिसकेँ होइन देउता नै हो ओके तपाईँको कुन चाहिँ बानी उहाँलाई एकदमै मन पर्दैन त्यो उहाँ म एकदम काम छिटो सकाउन मात्रै खोज्छु भन्छ क्या त्यो ध्यान दिएर गर्ने भन्दा काम छिटो सकाउन खोज्छु अनि अलिकति केयरलेस छु भन्छ त्यही होला हो करेक्ट अहिले स्ट्रक्चरबाट देखिहाल्नु भयो नि खालि खतम मात्रै गर्ने उहाँको उसको उद्देश्य हुन्छ तर प्रक्रिया कसरी गरिरहेछ भन्ने चाहिँ नि त्यति ख्याल ध्यान दिनुहुन्न ओके उहाँलाई मनपर्ने नेता छैन उहाँको कुनै पनि फेभरेट नेता जहाँसम्म मलाई लाग्छ तर उहाँले हाल केही उसमा भनेअनुसार चाहिँ केपी ओलीजीको कामहरू चाहिँ केही कुराहरू चाहिँ उहाँलाई मन परेको थियो तर त्यस्तो फेभरेट यी बिपी कोइराला अब यस नो के हो एउटा मात्रै आन्सर केपी ओली कि बिपी कोइराला के कोही पनि छैन भनेको सही नै हो विच वान उसले अहिले जे जे भने त्यो सही नै हो सबै सही हो सबै सही हो ल ओके सानो छँदा उहाँलाई के नामले बोलाइन्थ्यो घरमा दुगु दुगु इज द्याट करेक्ट किन दुगु राजु दुगु यस्तो भन्छन्थ्यो राजु त सबै फ्यामिली दुगु चाहिँ ड्याडले उहाँको दुगु पछाडि के इज देयर अ स्पेसिफिक थिङ दुगु भनेको अब त्यो टर्म्स अफ इन्डियरमेन्ट हो मेरो बुवाले मलाई बुवाले मात्रै अरूले होइन बुवाले चाहिँ नि दुगु दुगु भनेर बोलाउनुहुन्थ्यो मेरो इमेल आइडी पनि दुगु नै छ ओके उहाँलाई मनपर्ने किताब उहाँलाई एकदम स्पिरिचुअल बुक्सहरू मनपर्छ बायोग्राफिजहरू मनपर्छ तर एउटा एउटा किताब चाहिँ भन्न सक्दिनँ हो ट्रु ओके सातवटामा छवटा राइट गर्नुभएको छ यहाँले अब राजेशजीको पालो है त मोमेन्ट अफ ट्रुथ उहाँलाई केही थाहा हुँदैन उहाँ हाँसिन्छ द मोमेन्ट अफ ट्रुथ यु नेभर नो यहाँ एकदम पासा पल्टेको पनि छ कि जीवनसाथीको यो हट सिटमा धेरै कुरा चेन्ज भएको पनि छ ओके मधुको फेभरेट नेपाली एक्टर मेल छ जस्तो लागेन है मलाई इज द्याट ट्रु हो छैन ओके उहाँ भाइ उहाँ त तपाईँको कुन फिल्म मधुलाई एकदमै मनपर्छ म चाहिँ के सपोज गर्छु देउता हो कि भनेर देउता गोपीकृष्ण यही हेरेको मलाई त पहिला हेरेको सम्झनामा अझै पनि छ त्यही भएर त्यो तपाईँले पहिला राशीलाई भेट्नुभन्दा अगाडि उहाँको एउटा दुई फिल्म चाहिँ हेर्नु भएको छ बच्चामा हेरेको थिएँ धेरै मधुजीको जुत्ताको साइज थाहा छ उयो त 38 हो अस्ति नभनिकन लिएर आइसकेको थियो उहाँले ओके मधुजीको मधुजीलाई सरी मधुजीलाई तपाईँको कुन बानी मन पर्दैन त्यो त थाहा हुनुपर्ने हजुरलाई हजुरलाई त छैन जस्तो लाग्छ तर छ के धेरै नबोल्दिने कि के होइन होइन भनेपछि त्यो जिरो भइसक्यो के हो भन्नु त उहाँले हुन्छ गर्ने भनेर जे पनि कामलाई पछि पछि सार्दै गइसिन्छ नि ए हुन्न भन्दैन हुन्छ उसको हुन्न चाहिँ के भन्छन् यस म्यान हुन्छ भन्छ तर त्यो गर्छिन्न कि त्यो मधुजीको फेभरेट ठाउँ जहाँ म छु त्यहीँ इज द्याट ट्रु हजुर तर एकदम काम पिसफुल रोमान्टिक मुडमा भएको टाइममा अब यस दिनै परेन के भन्नु दुईजनाको कुरा मिलिसक्यो म त को हो मलाई थाहा छैन मधुजीको बर्थडे कहिले हो त्यो थाहा हुँदैन हजुरलाई नोभेम्बरमा हो डेट इज इट नोभेम्बर 7 होइन यहाँले एकअर्कालाई चिनेको त आई थिङ्क 10 इयर्स धेरै भयो होला होइन बर्थडे डेट थाहा छैन ल थाहा नै छैन थाहा सिधै जिरो दिइसकेँ मैले एउटा क्वेसन बाँकी छ है त है मधुजी कोबाट धेरै इन्सपायर्ड हुनुहुन्छ इन्सपायर्ड मोटिभेटेड
मै बड़ो हो हो he makes everything about himself हो तर हो are you sure 100% हो तर उहाँ बाट धेरै कुराहरु सिक्न सकिन्छ के मैले खास यो अँध्यारोमा ती रान्दै थिएँ अ साच्चै मिले मै छक परे एकछिन त मेरो आमा यस्तो कोही भन्नु हुन्छ होला भन्ने सोचेको थिएँ अब आमाहरु त हुँदै हुनुहुन्छ तर उहाँबाट जति धेरै अरु कुराहरु सिक्न पाइन्छ नि त्यति अब बट एनीवेज सातवटामा यहाँले त पाँचवटा सही भन्नुभयो द्याट मिन्स मधुजी इज वान्स अगेन द विनर्स एभ्री डेको अर्को ब्याकेट पनि छ हामीसँग जहाँ गए पनि खासमा घरैमा पुग्ने कुरा हो होइन दिस इज अगेन फर यु कङ्ग्रेचुलेसन्स वान अफ दिस भेरी फ्यु पिपल जो चाहिँ दुवैजनाले एकैजनाले दुइटा गेम यो प्रोग्राम सकिनु भन्दा अगाडि मलाई पनि प्याक गरेर उहाँलाई जानुभन्दा अगाडि आई नो दिस इज अ भेरी क्लिसेड थिङ टु डु तपाईँलाई क्लिसेड कुराहरू मन पर्दैन भनेर त यो पहिल्यै नै हामीले अनुमान गरिसकेका थियौँ इनफ्याक्ट तपाईँको इन्टरभ्युज द काइन्ड अफ पर्सनालिटी द्याट यु ह्याभ होइन इट्स भेरी अन्डरस्टुड द काइन्ड अफ पर्सन द्याट यु आर नर्मल चिजहरू गर्नु मन लाग्दैन बट बिकज दिस इज जीवन साथी द सो अफ लभ अब यहाँले रियल लाइफमा त धेरै फिमेलहरूसँग एक्ट्रेसेसहरूसँग रोमान्टिक मोमेन्ट्सहरू सेयर गरिसक्नु भएको छ सो आज जीवन साथीमा जानुभन्दा अगाडि केही रोमान्टिक शब्दहरू मधुजीको लागि त्यो पनि एकदमै हात समातेर आँखामा आँखा एकदमै हात समातेर आँखामा आँखा मिलाएर म आँखामा आँखा हेर्नु सक्दिनँ तलतिर हेर्छु त यस्तो त मैले पेसामा आजीवन गर्दै आइरहेछु एक्ज्याक्टली के गर्ने हो यो पेसामा नगरेको चीज गरिछु टाढै बसेर हाम्रो एकदम रिक्वेस्ट मलाई जहाँसम्म लाग्छ हाम्रो अडियन्सले पनि एकदमै हेर्न चाहनु भएको कुरा हो होइन जस्ट फ्यु वर्ड्स अफ लभ त्यति हो तर आँखामा अब उता उता फर्केर त हेरिँदै भन्नुहुन्छ भन्छु भन्छु अस्ति भर्खर भ्यालेन्टाइन डे गएको छ अझै केही पनि गरिसकेको छैन तिमीलाई थाहा छ म भ्यालेन्टाइन डे मनाउँदिनँ भनेर उहाँ मुडमा आउँदै सिन्छ होइन लाज लाग्छ कि त्यहाँ राख्नु न त्यहाँ हात राख्नु न राख्नु न हात राख्नु हात राखेर के भयो के भन्ने अर्को हात ल यता हेर्नु है फेरि उहाँलाई हेर्नु तिम्रो माया लाग्छ है साईली सम्झन्छु छिन्छिन एकदम रोमान्टिक है तिमीले माया नगरे पनि सम्झन्छु दिन दिन ओहो आज त मैले भातै र खाएँ तिउना गावा तिमीले माया केलाउँथ्यौ साइली म जस्तो जावाको म जेठी हो साइली होइन सेतो र चोली रातो र चोली उनैले सिएको यो गीत मैले गाएको होइन भन्छु मैले भन्छ छैन तर अरू वेजहरू हुन्छ नि तर जेठी राख्नु पर्थ्यो म साइनी आई क्यान सी कि तपाईँहरूको इन्टरभ्यूबाट एकदमै मेड फर इच अदर कपाल नै डेफिनेटली हुनुहुन्छ होइन एकअर्काको परिपूरक हुनुहुन्छ कि जुन कुरामा आफू केही कुरामा अलिक पछाडि छ भने त्यो आफ्नो पार्टनरले त तानेर अगाडि लिएर जाने हो नि त कम्प्लिमेन्टरी छ उस्तै चाहिँ छैन हामी
They're complimentary. Definitely you compliment each other. But most credit, say, I think, goes on this side of the chair. Just like, oh, thank you, Malvikaji. किनभने राजेश हमाल सरले विवाह गर्ने म रिलेसनसिपमा छु भनेर अफिसियली अनाउन्स गर्नु नै इट वाज सच अ बिग डिल होइन उहाँले एकदम स्पेसल पार्टनर त डेफिनेटली पाएको हुनुपर्छ जस्तो मलाई लागेको थियो कि उहाँले त्यो एउटा लाइफ चेन्जिङ एउटा डिसिजन उहाँले लिनुभयो किनभने यु नेभर वान्टेड टु गेट म्यारिड त्यही त म त त्यस्तो व्यक्ति छ कि पार्टनरै खोजिरहने थिइनँ म खोजिरहने थिइनँ जीवनसाथी चाहिँ नि मेरो लागि खोजेको होइन बनाइदिएको बनिदिएको यही हो रोमान्टिक ओके थ्याङ्क यू सो मच हाम्रो सोमा आइदिनु भएकोमा थ्याङ्क यू सो मच एन्ड वी विश यु अल द बेस्ट थ्याङ्क यू जानुभन्दा अगाडि हामी चाहिँ एउटा फोटो लिउँ